हे विद्यार्थीहरु के तपाईहरु कहिले प्लम्बर बन्न चाहनुहुन्थ्यो आज हामी एउटा यस्तो दुनियामा प्रवेश गर्दैछौ जहाँ शिल्पकलामा नवीनता छ जहाँ समस्या समाधान एक कला हो र जहाँ कुशल हातहरुको माग सधैं बढिरहेको छ कल्पना गर्नुहोस् एउटा यस्तो संसार जहाँ केवल लिकेजहरु मात्र मर्मत हुँदैनन् तर तपाई हाम्रो दैनिक जीवनको मेरुदण्ड पनि निर्माण गर्नुहुन्छ प्लम्बिङको रोमाञ्चक संसारमा स्वागत छ एक कुशल पेशा जुन साधारण भन्दा माथि छ हामीसँग सामेल हुनुहोस् जब हामी जमिन मुनिको संसार अन्वेषण गर्छौँ र कसरी प्लम्बिङले भविष्यलाई आकार दिइरहेको छ र कसरी तपाईँ यसको हिस्सा बन्न सक्नुहुन्छ भनेर पत्ता लगाउनुहोस् एक समयमा एउटा पाइप मेरो नाम टिजे स्यान्डल हो र म प्लम्बर्स स्थानीय सङ्घ नम्बर 27 व्यावसायिक प्रतिनिधि हुँ मैले 23 वर्षको उमेरमा काम सुरु गरेको थिएँ त्यति बेला म एक गैर सङ्घ कम्पनीमा मजदुरको रूपमा काम गर्दै थिएँ र त्यो कम्पनीका एक वृद्ध प्लम्बरले मलाई प्रशिक्षुता कार्यक्रमको लागि आवेदन दिन प्रेरित गरे म 22 वर्षदेखि यस क्षेत्रमा छु हामी प्लम्बिङ उद्योगका सबै पक्षहरूमा काम गर्छौँ निर्माण सेवा र आवासीय मलाई सधैँ मेकानिकल वस्तुहरूमा धेरै रुचि थियो चाहे त्यो सानो इन्जिनहरू होस् वा विद्युतीय वा आदि यस काममा मेरो सानो छँदादेखि नै रुचि थियो र त्यसैले म यो काम लिन र प्रयास गर्न बाध्य भएँ किनभने म एक यान्त्रिक कौशल सिक्न चाहन्थेँ मेरो विचारमा प्लम्बर हुनुको सबैभन्दा राम्रो कुरा भनेको तपाईँले सिर्जना गर्ने चिजहरूको सन्तुष्टि हो जब म एरी वरिपरि गाडी चलाउँछु मैले निर्माणमा मद्दत गरेका सबै भवनहरू हेर्छु ती भवनहरू हेर्दा मलाई धेरै आनन्द महसुस हुन्छ किनभने यी भवनहरू मभन्दा पनि धेरै समयसम्म टिक्नेछन् र अवश्य हामी जीवनयापन गर्न सक्ने तलब कमाउँछौँ हामीसँग उत्कृष्ट लाभहरू र सेवानिवृत्ति योजनाहरू छन् र यी सबै कुरा धेरै महत्त्वपूर्ण हुन् प्लम्बरको रूपमा हामीले एरीमा उत्कृष्ट सुविधाहरू निर्माण गरेका छौँ उदाहरणका लागि एरी इन्सुरेन्स एरिना वार्नर थिएटर कन्भेन्सन सेन्टर बेफ्रन्ट म्यारियट बेफ्रन्ट सेरेटन होटल सूची अझै लामो छ यी सबै कुरामा हामी ठुलो गर्व गर्छौँ प्लम्बरहरूले सुरक्षित पिउने पानी र सरसफाइ प्रदान गरेर हाम्रो महान सहरमा राष्ट्रको स्वास्थ्य रक्षा गर्छन् हामीले यहाँ भएका उत्कृष्ट अस्पताल प्रणालीहरूमा चिकित्सा ग्यास प्रणालीहरू स्थापना गरेर पनि सबैको स्वास्थ्य रक्षा गरेका छौँ मलाई लाग्छ राम्रो सफ्ट स्किल्सहरू हुनु अत्यन्तै महत्त्वपूर्ण छ यस पेसामा तपाईँले समयमै आइपुग्नुपर्छ हरेक दिन उपस्थित हुनुपर्छ र काम गर्न तयार हुनुपर्छ निर्माणमा यो कठिन हो तर तपाईँ प्रत्येक दिन काम गर्न सक्षम हुनुपर्छ तपाईँ काम गर्ने स्थानमा उत्पादक हुनुपर्छ मेरो विचारमा तपाईँले आफ्नो लागि गर्न सक्ने सबैभन्दा राम्रो काम हो आधारभूत गणितीय सिपटमा सिपालु हुनु जोड घटाउ गुणा भाग इत्यादि किनकि प्लम्बिङमा हामीले स्थापना गर्ने धेरै पाइपहरू गणितमा आधारित छन् तपाईँले मापनहरू सही रूपमा लिनुपर्छ तपाईँले टेप मापन कसरी पढ्ने भनी जान्नुपर्छ जस्तै ती मापनहरू सही हुन् त्यसैले म भन्छु कि कुनै पनि कुशल पेसामा प्रवेश गर्नुअघि गणितीय सिपरमा ध्यान केन्द्रित गर्नु सबैभन्दा राम्रो कुरा हो प्लम्बर्स स्थानीय 27 हामी फेब्रुअरी अन्त्यदेखि मार्चको सुरुमा आवेदनहरू लिन्छौँ आवेदन लिने मितिहरू हाम्रो वेबसाइट www.ue27.orgमा उपलब्ध छन् प्रशिक्षुता कार्यक्रमको लागि आवेदन दिन तपाईँले केही मापदण्डहरू पुरा गर्नुपर्छ तपाईँ 18 वर्षको हुनुपर्छ तपाईँसँग मान्य ड्राइभिङ लाइसेन्स हुनुपर्छ तपाईँसँग जिइडी वा उच्च विद्यालयको डिप्लोमा हुनुपर्छ तपाईँले आफ्नो उच्च विद्यालयको प्रमाणपत्र प्रस्तुत गर्नुपर्छ यदि तपाईँ अझै उच्च विद्यालयमा हुनुहुन्छ र तपाईँ जुन एकभन्दा अघि 18 वर्ष पुरा गर्न लाग्नुभएको छ भने तपाईँले आफ्नो काउन्सिलरबाट समयमै स्नातक हुने कुरा उल्लेख भएको पत्रसहित प्रशिक्षुता कार्यक्रमको लागि आवेदन दिन सक्नुहुन्छ प्रशिक्षुता कार्यक्रमको लागि आवेदन दिएपछि तपाईँलाई पिट्सबर्ग स्थित हाम्रो तालिम केन्द्रमा हुने क्षमता परीक्षाको लागि सूचित गरिन्छ यदि तपाईँ शीर्ष 50% स्कोर गर्नुहुन्छ भने तपाईँलाई अन्तर्वार्ताको लागि सूचित गरिनेछ जुन तपाईँले परीक्षा दिएको स्थानमै हुनेछ क्षमता परीक्षा र अन्तर्वार्ता सम्पन्न भएपछि हामी तपाईँलाई त्यसको अङ्क दिन्छौँ र त्यसपछि यदि तपाईँलाई कार्यक्रममा स्वीकृत गरिन्छ भने त्यसको जानकारी तपाईँलाई मेल मार्फत मिल्नेछ प्रोग्राममा स्वीकृत भएपछि सामान्यतया प्रशिक्षुहरू जुनमा काम सुरु गर्छन् जहाँ हामी तपाईँलाई दिनको समयमा एक प्लम्बिङ ठेकेदारको कामको लागि पठाउँछौँ र सेप्टेम्बरमा शिक्षा वर्ष सुरु हुने बेला हामी तपाईँलाई समिट टाउनसिपमा स्थित हाम्रो प्रशिक्षण केन्द्रमा पठाउँछौँ जहाँ तपाईँको 5:30 बजेदेखि 8:30 बजेसम्म हप्ताको 2 वा 3 रातहरू प्रशिक्षण विद्यालयमा हुन्छ हामी स्कुलिङमा धेरै कडा छौँ र कडा हुनु पनि पर्छ किनभने हामी जीवनयापन सिक्दैछौँ हेर्नुहोस् हाम्रो प्रशिक्षणको बारे भन्नुपर्दा यो 1 नम्बरको हुन्छ किनभने हामीले उत्कृष्ट सिपहरू सिकाउँछौँ यहाँबाट एक शिक्षित पेसेवरको रूपमा प्रशिक्षण पुरा गरेपछि तपाईँको आगामी चयनका विकल्पहरू असीमित हुनेछन् तपाईँ फोरम्यान बन्न सक्नुहुन्छ प्रोजेक्ट म्यानेजर बन्न सक्नुहुन्छ वा तपाईँ स्वयंको व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ
प्रशिक्षित कर्मीको उपाधि पाएपछि तपाईँले के गर्न सक्नुहुन्छ त्यसको कुनै सीमा छैन। प्लम्बर सङ्घको हिस्सा हुनु भनेको तपाईँ संयुक्त सङ्घको सदस्य हुनु हो, जुन हाम्रो राष्ट्रिय सङ्गठन हो। स्थानीय सङ्घको रूपमा हामी तपाईँलाई एक सङ्घीय कार्ड जारी गर्छौँ। यो कार्ड उत्तर अमेरिकाका सबै ठाउँमा मान्य छ, यसकारण यदि स्यानडिएगो क्यालिफोर्नियामा कुनै कामको अवसर छ भने तपाईँले केवल सङ्घ प्रतिनिधिलाई कल गर्नुपर्छ र उनले त्यस स्थानीय सङ्घमा सम्पर्क गर्नेछन्, र त्यहाँ तपाईँको लागि काम छ भने उनले अर्को दिन नै तपाईँलाई त्यहाँ पठाउन सक्छन्। प्लम्बर्स सङ्घको प्रशिक्षुता कार्यक्रमले हाम्रो कार्यक्रममा विविधता गर्ने प्रयास गर्दछ, अल्पसङ्ख्यक समूह र महिलाहरू समावेश गरेर। हामीका महिला प्लम्बर्स र महिला प्रशिक्षुहरू पनि छन्। हामीले गर्ने काम शारीरिक रूपमा चुनौतीपूर्ण छ, तर यसलाई चाहे कसैले पनि गर्न सक्छ। प्लम्बरको सबैभन्दा महत्त्वपूर्ण गुणहरूमध्ये एक हो गहिरो सोचका साथ सधैँ एक कदम अगाडिको सोच राख्ने। जब तपाईँ पहिलो वर्षको प्रशिक्षुको रूपमा सुरु गर्नुहुन्छ, प्रवेश स्तरको वेतन $21.14 प्रति घन्टा हुन्छ। यस 5 वर्षको कार्यक्रममा प्रत्येक वर्ष तपाईँको वेतनमा 10% वृद्धि हुन्छ। यस कार्यक्रमको अन्तमा तपाईँ स्नातक भई जर्नी वर्करको उपाधि प्राप्त गर्नुहुन्छ। तपाईँले प्रति घन्टा $46.98 कमाउनुहुनेछ। तपाईँलाई चेकको वेतनभन्दा अतिरिक्त केही लाभ प्याकेज पनि प्राप्त हुनेछ। यी लाभहरूमा स्वास्थ्य सेवादेखि सेवानिवृत्ति, एन्युटी, पेन्सन, स्वास्थ्य बचत खाता र धेरै अन्य लाभहरू समावेश छन्। जब तपाईँ जर्नी वर्कर बन्नुहुन्छ र किनकि तपाईँ प्रशिक्षु पनि हुनुहुन्छ, सङ्घले तपाईँको लागि सम्झौता गर्दछ। यी सम्झौताहरूले वेतनमा वृद्धि र साथै अन्य लाभहरू पनि प्रदान गर्दछ। एक प्रशिक्षुको लागि सामान्य दिनचर्या यस प्रकारको हुन्छ। तपाईँ हाम्रो भौगोलिक प्राधिकरणको निर्माण स्थलमा 7 बजेदेखि 3:30 बजेसम्म काम गर्नुहुन्छ। दिनभरमा तपाईँ अन्डरग्राउन्ड पाइपिङ, पानीको पाइप अथवा फिक्चर स्थापना गर्नुहुनेछ। हाम्रो उद्योगका धेरै पहलुहरू छन्। प्रशिक्षुको रूपमा तपाईँ 7 बजेदेखि काम सुरु गर्नुहुन्छ, 9:30 बजेमा ब्रेक हुन्छ र लन्च 12:30-12:30 बजेसम्म हुन्छ। तपाईँको कामको समाप्ति 3:30 बजे हुन्छ। त्यसपछि तपाईँसँग 2 घन्टाको खाली समय हुनेछ र स्कुल साँझ 5:30 बज्नु अघि पुग्नुपर्छ, किनभने स्कुल 5:30-8:30 बजेसम्म हुन्छ। हाम्रो धेरैजसो काम नवीकरण र नयाँ निर्माणमा हुन्छ। हाम्रो व्यवसायमा हामीले समय समयमा दूषकहरूको सामना गर्नुपर्छ, जसमा सिवेज पनि समावेश छ। हाम्रा ठेकेदारहरूले हामीलाई दूषण रहित राख्नका लागि व्यक्तिगत सुरक्षा उपकरण प्रदान गर्छन्। हामीलाई टाइबेक सुट्स, ग्लोभ्स, सेफ्टी ग्लासेस, फेस सिल्ड्स, इयरप्लग जस्ता कुनै व्यक्तिगत सुरक्षा उपकरण प्रदान गरिन्छ। तपाईँलाई सुरक्षित राख्नका लागि कुनै पनि व्यक्तिगत सुरक्षा उपकरण तपाईँको कामदारले प्रदान गर्छ। प्लम्बरको रूपमा हामी सोच्न सक्ने सबै कुरा निर्माण गर्दछौँ। हामी विद्यालय, संस्थान, विश्वविद्यालय, अस्पताल, कार्यालय भवनहरू, अपार्टमेन्टहरू इत्यादि निर्माण गर्दछौँ। हामीका धेरै विशेष प्रशिक्षणहरू उपलब्ध छन्, जसमा अस्पतालहरूका लागि मेडिकल ग्यास प्रणाली पनि समावेश छ। हामी अस्पतालमा रोगीहरूले सास लिने अक्सिजन सामग्री, अस्पतालको यान्त्रिकी उपकरणको सञ्चालनका लागि उपकरण वायु, ड्रेनेज प्रणाली र साथै पानीको सप्लाई स्थापना गर्छौँ। प्लम्बरको रूपमा हामी तपाईँलाई विशेष कौशलमा प्रशिक्षित गर्छौँ, जस्तै तपाईँ मेरो पछाडि हेर्न सक्नुहुन्छ हाम्रो ब्याकफ्लो प्रिभेन्सन ल्याब। ब्याकफ्लो प्रिभेन्टरले सार्वजनिक पानी प्रणालीमा पानीको उल्टो प्रवाह रोक्छ। 1980 लौन उपचारका लागि एक रासायनिक ट्रकले आफ्नो ट्याङ्कर ट्रकमा फायर हाइड्रेन्ट भरिरहेको थियो। त्यति बेला नै एक भवनमा आगो लाग्यो र फायर विभाग आगो निभाउन आयो। जब ट्रक भरिँदै थियो, आगो निभाउने विभागले कुनामा भएको फायर हाइड्रेन्टमा जडान गर्यो र आफ्ना पम्पहरू चालु गर्यो। पम्पको बल यति ठुलो थियो कि यसले वास्तवमै रासायनिक विषलाई सार्वजनिक पानी प्रणालीमा तानेर एक समुदायका धेरै मानिसहरूलाई बिरामी बनायो। यही कारणले गर्दा सार्वजनिक भवनहरूमा यी उपकरणहरू हुनु महत्त्वपूर्ण छ, ताकि सार्वजनिक पानी प्रणालीको दुर्घटनावश दूषण रोक्न सकियोस्। प्रशिक्षु र प्लम्बरको रूपमा हामीले यस्ता सिपहरू तपाईँलाई सिकाउँछौँ। यदि मैले कसैलाई सल्लाह दिनु पर्यो जो व्यावसायिक क्षेत्रमा प्रवेश गर्न चाहन्छ भने म भन्ने छु, स्कुलमा राम्रो गर्नुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नियमित उपस्थित हुनु हो, किनकि जब काम गर्नेवाला उपस्थित हुँदैनन् तब कामहरू पुरा हुँदैनन्। प्लम्बर सङ्घको सदस्य हुनु भनेको आफन्त सरह हो, र हामी एकअर्काको हेरचाह गर्न प्रयास गर्छौँ, चाहे त्यो कामको ठाउँमा होस्, स्कुलमा होस् वा व्यक्तिगत समस्याहरू समाधान गर्न समेत होस्। हामी सँगै मिलेर काम गर्छौँ किनकि हामी सँगै नै सफल हुन्छौँ, र यही कारणले यो यति महत्त्वपूर्ण कुरा हो। विद्यार्थीहरू, के तपाईँ आफ्नो रुचिलाई पेसामा परिणत गर्न तयार हुनुहुन्छ?
प्लम्बिङ यो मात्र एक व्यापार होइन यो खोज विकास र अनन्त सम्भावनाहरूको यात्रा हो आफ्नो भाग्यको वास्तुकार स्वयं बन्नुहोस् र वेबसाइट www.ua27.org मा हेर्नुहोस्